भारतसहित क्वाड सङ्गठन राष्ट्रका प्रमुखहरूको शुक्रबार अमेरिकामा बैठक। चीनको बढ्दो प्रभाव रोक्नेबारे छलफल। फ्री काश्मीरको मुद्दाले ततायो भारत। संयुक्त राष्ट्रसङ्घको यस्तो आयो आदेश। नयाँ दिल्लीको रोहिणी अदालतमा गोली चल्यो, 3 जना मारिए, कैयौँ जना गम्भीर घाइते। नारायण हिटी सङ्ग्रहालयबाट सिर्पेज चोर्ने प्रयास गरेका युवा पक्राउ। आफूलाई राजा घोषणा गर्न चाहन्छु, ती युवाको भनाई। एमसिसीबारे बोले रामबहादुर थापा। यथास्थितिमा पास गर्न नमिल्ने घोषणा। भारतीय सेनाको क्याम्पमाथि चिनिया सेनाको हमला। दर्जन बढी भारतीय सेना घाइते, विवरण लुकाइएको खुलासा। जुनागढ, हैदराबाद र काश्मीरबाट सेना हटाउन पाकिस्तानको आग्रह। ती क्षेत्र भारतको नभएको दाबी। नेपाल सरकार र चीनको तिब्बत बीच भयो यस्तो सम्झौता। छायो देशभर खुसियाली। नेपाल सधैँ एक चीन नीतिको पक्षमा उभिने राष्ट्रपति भण्डारीको धारणा। ढुक्क हुन चिनिया पक्षलाई गरिन् आग्रह। एमाले अध्यक्ष ओलीको फेरियो बोली। इन्डो पेसिफिक रणनीति चीन विरुद्ध केन्द्रित रहेको आरोप। भारतसँग सीमा जोडिएको 7 स्थानमा बीओपी भवन निर्माण। अन्य स्थानमा पनि निर्माण गर्दै जाने सरकारको तयारी। र अमेरिकी राष्ट्रपतिले गरेको भर्चुअल सम्मेलनमा प्रधानमन्त्री देउबाको सम्बोधन, राखे यस्तो धारणा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। काश्मीरी जनताले यति बेला फ्री काश्मीरको मुद्दालाई जोडतोडले उठाइरहेका छन्। यतिसम्म कि काश्मीरीहरूले फ्री काश्मीरको मुद्दालाई संयुक्त राष्ट्रसङ्घमा पनि दर्ता गरिसकेका छन्। तर भारतले पटक पटक काश्मीरी जनतालाई चरम दमनमा पार्दै बल प्रयोग गरेर आफ्नो काबुमा ल्याइरहेको छ। आजभन्दा 2 वर्ष अघि मात्रै संविधानको धारा 370 खारेज गरेर काश्मीरी जनताको अधिकार खोस्यो र त्यहाँका मुख्यमन्त्रीसहित धेरै नेताहरूलाई नजरबन्दमा राख्यो। काश्मीरमा करिब 1 वर्षसम्म इन्टरनेट काटियो। यसरी भारतको अन्याय पटक पटक सहँदै आएका काश्मीरी जनता यसपटक भने वार पारको टुङ्गो नलगाई विश्राम नलिने मनस्थितिमा देखिन्छन्। यति बेला काश्मीरमा चर्को रूपमा नारा लगाउँदै करोडौँ लाखौँ काश्मीरी जनता सडकमा उत्रिएका छन् र संयुक्त राष्ट्रसङ्घले गरेको फैसला अनुसार जनमत सङ्ग्रहको माग उठाएका छन्। संयुक्त राष्ट्रसङ्घले काश्मीरमा जनमत सङ्ग्रह गर्न आदेश दिएको थियो। अहिले काश्मीरी जनताले त्यसैलाई फलो गर्दै सडकमा आएका छन्। हुन त भारतले जनमत सङ्ग्रहबाट काश्मीर भारतमा गाभेको पनि होइन, तर यदि जनमत सङ्ग्रह भयो भने काश्मीर स्वतन्त्र बन्नबाट कसैले रोक्न सक्ने छैनन्। यही थाहा पाएको बाठो भारतले भने संयुक्त राष्ट्रसङ्घको फैसलालाई आफै स्वयं राष्ट्रसङ्घको सदस्य भएर पनि बेवास्ता गरिरहेको छ। त्यसैले काश्मीरी जनतालाई न्याय दिलाउनको लागि र भारतको घमण्ड तोड्नको लागि सबै देश काश्मीरको पक्षमा बोल्न अति आवश्यक भएको छ। क्वाड्रिलेटरल सेक्युरिटी डायलग क्वाड सङ्गठनका राष्ट्र प्रमुखहरूबीच शुक्रबार अमेरिकामा बैठक बस्दैछ। अमेरिका, अस्ट्रेलिया, जापान र भारत बीचको गठबन्धन क्वाड राष्ट्रका प्रमुखहरूबीच छलफल हुने भएको हो। स्थापना भए यता पहिलो पटक चारै देशका राष्ट्र प्रमुखहरूबीच व्यक्ति बैठक बस्न लागेको हो। अमेरिकाले एसिया क्षेत्रका लागि आफ्नो नीति सशक्त बनाउँदै लगिरहेका बेला क्वाड राष्ट्रका प्रमुखहरूबीच भेटवार्ता भइरहेको छ। यसै कारण पनि क्वाडको अबको नयाँ रणनीति झनै महत्त्वपूर्ण हुने देखिएको छ। सन् 2007मा अघि सरेको क्वाड झन्डै 1 दशकसम्म अस्थिर बराबर रहेको थियो। तर पछिल्लो समय चीनको आक्रामकता बढ्न थालेपछि सन् 2017 यता क्वाडले सक्रियता बढाएको हो। खास गरी एसिया र प्रशान्तमय क्षेत्रमा चीनको प्रभुत्वलाई काउन्टर दिने क्वाडले सक्रिय भूमिका खेल्ने मानिएको छ। भारतको नयाँ दिल्ली स्थित रोहिणी अदालत परिसरमा गोलाबारी भएको छ। घटनामा 3 जना मारिएको प्रहरीले जनाएको छ। मारिनीमा 1 जना ग्याङस्टार र 2 जना अपराधी रहेका छन्। मारिनी ग्याङस्टारको नाम जितेन्द्रमान रहेको प्रहरीले बताएको छ। आक्रमणकारीहरू वकिलको पोसाक लगाएर अदालत परिसरभित्र प्रवेश गरेका थिए। घटनामा 1 जना महिला वकिलसहित 3 जना व्यक्ति घाइते भएका छन्। पूर्व गृहमन्त्री एवं नेकपा एमालेका पोलिट ब्युरो सदस्य रामबहादुर थापाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परिमार्जन गरेर पारित गर्नुपर्ने बताएका छन्। प्रेस चौतारीले आज चितवनमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले बहसमा आएका विषय परिमार्जन गरेर पारित गर्नुपर्नेमा जोड दिएका छन्। नेता थापाले लोकतन्त्रमा कसैलाई बोल्ने अधिकार रोक्न नहुने स्पष्ट पार्दै लिम्पियाधुरा कालापानी एमसिसीका विषयमा धारणा राख्न पाउनुपर्ने बताएका छन्। स्रोत नखुलाई लगानी गर्न पाउने व्यवस्था गर्नु गलत हो उनले भने। राष्ट्रिय अर्थतन्त्र र पुँजीको संरक्षण गर्नुपर्ने उल्लेख गर्दै उनले सरकार त्यतातर्फ जान नसकेको आरोप समेत लगाएका छन्।
सदाझैँ शुक्रबार पनि नारायण हिटी दरबार सङ्ग्रहालय हेर्न आउने मानिसहरूको घुइँचो लागिरहेको थियो। सयौं मानिसहरू दरबारका विभिन्न कोठामा पुगेर पूर्व राज परिवारले प्रयोग गर्ने विभिन्न ऐतिहासिक वस्तुको अवलोकन गरिरहेका थिए। यही भिडमा रुकुम पश्चिम मुसिकोट नगरपालिका 11 का 25 वर्षीय खेमबहादुर घरती पनि थिए। उनी सिरिपेज राखिएको कोठामा पुगे। त्यहाँ बुलेट प्रुफ सिसाको सोकेसमा सिरिपेज राखिएको छ। खुकुरी पनि सोकेसमा राखिएको छ र त्यहाँको सुरक्षामा नेपाली सेनाका 5 जना सुरक्षाकर्मी खटिएका छन्। सिरिपेज भएको कोठामा पुगेपछि घरतीको चाल बदलियो। उनले खुकुरी राखेको सोकेस फुटाल्ने प्रयास गरे। खुकुरी निकाल्न खोजे। यो देखेपछि सुरक्षाकर्मीको सहयोगमा सङ्ग्रहालयमा कर्मचारीले उनलाई नियन्त्रणमा लिए। घरतीलाई नियन्त्रणमा लिएपछि नेपाल प्रहरीको दरबार मार्ग विभागलाई बुझाइएको सङ्ग्रहालयका सूचना अधिकृत बुद्धि गुरुङले जानकारी दिएका छन्। उनले भने त्यहाँ हाम्रो सुरक्षाकर्मी तैनाथ हुन्छन्, चोरी हुने सम्भावना छैन। तर अवलोकन गर्न सयौं मानिसहरूसँगै आएका उनले खुकुरीले राखेको सिसाको सोकेस फुटाल्ने प्रयास गरेपछि हामीले उनलाई नियन्त्रणमा लिएका हौँ। घरतीबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीसँगको सोधपुछमा घरतीले आफूले सिरिपेज लगाएर राजतन्त्र बिउताउन खोजेको बयान दिएका छन्। प्रहरी प्रभाग दरबार मार्गमा डिएसपी रामेश्वर पौडेलले खबरहरूसँग भने आफूलाई राजा घोषणा गर्न चाहेको घरतीले आफूसँग बयान दिएको छ। सोधपुछ जारी रहेको र मानसिक अवस्था ठिक नभएको जस्तो बुझिएको छ। प्रहरीका अनुसार घरती वैदेशिक रोजगारीको सिलसिलामा बहराइनबाट गत वर्ष मात्र नेपाल फर्किएका थिए। त्यसयता उनको मानसिक अवस्था ठिक नरहेको उनको परिवारले जनाएको डिएसपी पौडेलले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल एक चीन नीतिको पक्षमा सधैँ उभिने बताउनु भएको छ। हिजो बिहिबार राष्ट्रपति भवन शीतल निवासमा सी जिनपिङ चीनको शासन व्यवस्था खण्ड 2 को नेपाली संस्करण पुस्तकको लोकार्पण गर्दै नेपाल एक चीन नीतिमा सधैँ उभिएको बताउनु भएको हो। कार्यक्रममा राष्ट्रपति भण्डारीले मित्र देश चीनको जायज चासो र सरकारप्रति नेपाल सधैँ संवेदनशील रहेको स्पष्ट पार्नु भएको छ। कार्यक्रममा राष्ट्रपति भण्डारीले पूर्वाधारको पनि पूर्वाधारका रूपमा रहेको शिक्षा क्षेत्रको विकासमा चीन सरकारले प्रदान गर्दै आएको सहयोगका लागि आभार प्रकट गर्दै यस क्षेत्रमा दुई देशबीचको साझेदारीलाई थप सघन तुल्याउनु पर्ने सुझाव दिनुभएको छ। राष्ट्रपति भण्डारीले विश्वव्यापी महामारीका रूपमा देखिएको कोभिड-19 विरुद्धको खोपलाई विश्व समुदायको सार्वजनिक सेवामा उपलब्ध गराउने र आर्थिक रूपमा सर्वसुलभ बनाई सबैको पहुँच सुनिश्चित गर्ने चिनिया राष्ट्रपति शीको मानवतावादी प्रतिबद्धताबाट नेपाल लगायत विश्वका धेरै देश लाभान्वित भएको भन्दै चिनिया नेतृत्वको उच्च प्रशंसा गर्नुभयो। कार्यक्रममा नेपालका लागि चिनिया राजदूत हाउ याङछीले नेपाल र चीनबीच प्रापूर्वकालदेखि नै मैत्रीपूर्ण घनिष्ठ सम्बन्ध रहिआएको बताउनुभयो। उहाँले भूगोल र प्रकृतिले नेपाल र चीनलाई एक अर्कासँग निकट बनाएको उल्लेख गर्दै दुई देशलाई महान बौद्ध सभ्यताको साझा विरासतले आपसमा जोडेको बताउनुभयो। राजदूत याङछीले दुवै देशका लागि पारस्परिक मित्रता एवं विकासमा विकसित भएको साझेदारी महत्त्वपूर्ण रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले इन्डो प्यासिफिक रणनीति विश्व प्रतिस्पर्धासँगको केन्द्र एसिया प्रशान्त क्षेत्रमा आफ्नो प्रभुत्व कायम गर्ने उद्देश्यमा केन्द्रित रहेको दाबी गर्नुभएको छ। एमालेको असोज 15 देखि 17 गतेसम्म काठमाडौँमा हुने विधान महाधिवेशनको तयारीसहित आज र भोलि हुने केन्द्रीय समितिको बैठकका लागि पार्टी स्थायी कमिटी बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा ओलीले यस्तो दाबी गर्नुभएको हो। उहाँले विश्व प्रतिस्पर्धामा चीनको उदयसँगै इन्डो प्यासिफिक रणनीति आएको समेत प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। विश्व शक्ति सन्तुलनमा तीव्र परिवर्तन देखा परेको छ। लामो समयसम्म युरोप अमेरिका केन्द्रित विश्व ढाँचामाथि चीनको उदय एवं ब्रिक्स र एसियाली पूर्वाधार विकास बैङ्कको गठन जस्ता विषयले चुनौती दिएका छन्। प्रतिवेदनको अन्तर्राष्ट्रिय परिस्थिति, भू राजनीति र हाम्रो विदेश नीति उपशीर्षकमा भनिएको छ। विश्व प्रतिस्पर्धाको नयाँ क्षेत्रको रूपमा एसिया प्रशान्त क्षेत्र बन्न थालेको र अमेरिकाले अगाडि सारेको इन्डो प्यासिफिक स्ट्राटेजी यसै विषयमा लक्षित रहेको प्रतिवेदनको ठहर रहेको छ। नेपालमा विवादित रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएकाले स्वीकार गर्न नहुनेमा पार्टीभित्रै आवाज उठिरहेका बेला एमसिसीको पक्षमा अडिग रहनुभएका ओली प्रतिपक्षमा पुगेसँगै तटस्थ रहनु भएको छ। एमसिसी पास गर्ने कि नगर्ने भन्ने विषय सत्ता पक्षकै हातमा रहेको बताउँदै आउनुभएका ओलीले त्यसैसँग जोडिएको भनिएको इन्डो प्यासिफिक रणनीति सम्बन्धमा भने लिखित दस्तावेजमै आफ्नो धारणा लेख्नु भएको छ।
3 दिने अमेरिकी भ्रमणमा रहेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच आज भेटवार्ताको कार्यक्रम रहेको छ। भेटवार्तामा दुई साम्राज्यवादी देशका राष्ट्र प्रमुख बीच मूलत नेपालमा जसरी पनि एमसीसी पास गराउने, त्यसको लागि नेपाल सरकारलाई अन्तिम हदसम्म दबाव दिने र चीनको BRI परियोजनालाई जसरी पनि सफल हुन नदिने बारेमा छलफल हुने अमेरिका स्थित गोप्य स्रोतले बताएको छ। त्यस्तै नेपालमा चीनको बढ्दो प्रभाव र चीनप्रति नेपाली जनताको बढ्दो आकर्षणलाई पनि कसरी निस्तेज पार्ने भन्ने विषयमा छलफल हुने बताइएको छ। हवस् त, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। ग्रेटर नेपाल टिभीले तयार पारेका न्युज भिडियोहरू हेर्दै गर्नुहोला। नमस्कार।